Welcome to my YouTube channel. Tapaihala mero video ma swagat cha. Don don don. Tauko ma katta. Kacha daju bhaiharu ke cha ke cha. Tapaihaluko baula YouTuber is back with new baula video aaja pani. Daju bhaiharu tapaihaluko baula bhai cha aile baula ma jardai cha manchehalai twa banauna ma kasam. Maile asti comment dekha thie euta mala pani thikai lagyo. Baro ek choti diuso cha gaunu para ke timile bhanera. भनिरहेको थियो नि त त्यही भएर म दिउँसो आज चाहिँ काम जानु आउनु अगाडि चाहिँ मान्छेलाई टाँ बनाउनु जानु आँटे हो दाजुभाइ म कसम अब रोमन भाइले खाइदिन्छ बौद्ध पनिमा बौद्ध बासिन्दाहरू टाँ पर्छ हेर्ने दाजुभाइहरू अब एकछिनमा ल अब रोमन भाइ बौद्धमा आइपुगेको छ है लर्ड्स अफ क्राउडेड भएको ठाउँमा जान्छ रोमन भाइ मा कसम कस्तो देखिरहेछ खै कस्तो देखिरहेछ दाजुभाइहरू मा चोर जस्तै देखिरहेको रहेछ ओइ क्यान्डी कसम अब रमन भाइले के छ मेरो आई ठिक छ अब रमन भाइको एन्ट्री भयो बौद्धमा क्राउडेड हेर्नु दाजुभाइहरू महेन्द्र बौद्ध माध्यमिक विद्यालय ए विद्या स्कुलको रहेछ महेन्द्र बौद्ध स्कुल दाजुभाइहरू मा कसम भेटेको चक्लेट खाएपछि रमन भाइको दिमाग यस्तो चल्छ नि दाजुभाइहरू मा त्यही भएर म कहिले काहीँ यसो बाटोमा चक्लेट पनि खोज्दै हिँड्छु क्या कहिले काहीँ झुकेर भेटिन्छ जेरी भेटेँ जस्तै कसम बाँसुरी बाँसुरी एकचोटि बजाउनु मिल्छ अङ्कल जी मिल्छ न बजाउनु मिल्छ एकचोटि बाँसुरी बजाइदिउँ दाजुभाइहरू रोमन त एकदम कलाले भरिपूर्ण भएको मान्छे हो कि मल्टी ट्यालेन्टेड हो रोमन भाइ सुन्ने हो भएन दाजुभाइहरू सुन्नुलाई फेरि एकचोटि कस्तो नभइदिन ल भएन धन्यवाद दाजु भएन अलिअलि भयो भने रोमन भाइले पारा त निकाल्यो नि है पारा त हेर्नु त मा कसम क्राउडेड हेर्नु त दाजुभाइहरू रोमन भाइ कुदो नि त अब कुदेपछि त मान्छेहरू त नि त्यसै टाँ भइहाल्छ नि दाजुभाइहरू मा कसम वेलकम टु बौद्ध अब शिवजीको दर्शन हान्नुपर्छ बौद्धमा आएर दाजुभाइहरू हामी मा कसम ओ छ्याक्मा कस्तो गनेर पनि बिर्स्यो होला दाजुभाइहरू छ्याक्मा गनेर पनि बिर्सेछ भने त्यत्मा कसम गन छैन के ल गन भएको भए त मा कसम स्वाट झिकेर मा ट्यु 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 भनिदिइहाल्छ रोमन भाइले बन्दुक ओइ रोमन भाइ कुद अब एक कुरा हानेर जान्छ एक कुरा मान्छेको मान्छेहरू छैन नि टाँ बनाउनुको लागि हेर्नु न त त्यति मान्छे छैन नि होइन मान्छे भएको मान्छे जानुपर्छ क्या दाजुभाइहरू चार आउट टु बौद्ध हिँड्दा हिँड्दामा वाइ बजाले भेट भेट्या भए नि हुन्छ उहाँ हेलो मेरो दाइ कच्छ यो बच्छ भनेर रमन दाइले फेरि एक हक हान्दै हाल्दैन म आएको छौँ दाजुभाइहरू कहाँ रहेछ विरामबाग रमन दाइ अब यहाँ सुत्दिन्छ गुड नाइट हान्छ आज रोमन भाइले बौद्धमा गुड नाइट भलो खान्छ रोमन भाइले जिओओडिएनआइजिएचटी गुड नाइट भलो खान्छ कसम हत्तेरिका यहाँ नै परेवा उडाइदिनुपर्छ कि क्या मान्छेले कराउँदैन कराउनु त ढुकुरहरू हेरे दाजुभाइ ढुकुर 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 हन्टिङ हान्छ मा गन ल्याएको छैन क्या मैले गन लिएको भए चाहिँ बवाल ढुकुर हन्टिङ हान्थ्यो रोमन भाइले मा कसम ताकेर हेर्नु यस्तो ताकेर ट्यु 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 गरेर सबैलाई मारिदिनु हाँस्नु भयो त ए
बाघ उडाइदियो रोमन भाइले, भाइ सुत्दिन्छ अब, गुड नाइट भलक हान्दिन्छ बाउदा रोमन भाइले, अब म हेर्दै जान दाजु यार, 1 2 3 गो ट्याउडा कसम खोइ त देख्नुभयो कि भएन दाजुभाइले हेर्नुभयो कस्तो कस्तो एक्सप्रेसन आयो दाजुभाइहरू ल अब रोमन भाइले चाहिँ गुड नाइट भलक पनि हान्थ्यो बाउदामा आएर सराउट बाउदा अब रोमन भाइ जान्छ कामतिर काम गर्न एउटा दिदी के छ तपाईँको पसलको क्याप हेर्नु है यहीँ किनेको है मैले यो क्याप चाहिँ यहीँ किनेको यहीँको मान्छेसँग ल दाजुभाइहरू अहिले हामी बाउदा रोडमा निस्किसक्यौँ है काममा जानु आँटेको अब बाउदा बासिन्दालाई आजको लागि यति नै है अब हामी नेक्स्ट भलकमा आजभन्दा धेरै टुवा बनाइन्छ रोमन भाइले तादेल बासिन्दाले पर्खिरहेछ कहिले आउँछ त बाउलाई भाइ बाउला त्यही भनेर मलाई पर्खिरहेछ दाइ त्यहाँ त्यही भएर रोमन भाइ चाहिँ चालेरमै जान्छ ऊ मैले पुलिस देखेँ म कसरी आज पनि बन्दुक भए पुलिसलाई सिधा ताकेर ट्यु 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 भनिदिइहाल्छ रोमन भाइले बन्दुकै छैन आज त हाँसेको हाँसेको रोमन भाइले अर्को छ ल दाजु झर्दिनँ यतै अलिकति अगाडि ल हस् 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 कच्चा डम्मी कच्चा डम्मी म त प्लास्टिक बनेको त सिमेन्ट बनाइछ म त्यहाँ हेर्नु त कान कस्तो बनाइदियो म कसौ के गर्नुभएको के गर्नुभएको दाइ त्यस्तो होइन भाइ हजुर भाइ वाडी मुज वेस ए सरी दाइ सरी सरी मलाई जानु ए त्यो दाइले मलाई हान्छ कि क्या म त सोच्दछु दाजुभाइहरू झगडा गर्नु सक्दैन मुटी क्या कान्दिर भने हेर्नु है मलाई यो दाइले हान्छ कि क्या हो यो हेर्नु त तर म चाहिँ हान्दिनँ है दाजुभाइहरू रोमन भाइ एकदम सोझो खालको मान्छे हो झगडा गर्नु आउँदैन दाजुभाइहरू यहाँ के गरे हो दाइ तपाईँले फेरि ल कस्तो ल्याङ गराएको तपाईँले खोइ पुलिस गाथोमा पुलिस गाथो खोइ कस्तो ल्याङ गरेर मलाई हेर्नु त दाजुहरू डर लागिसक्यो ओ सिधै के गरे दाइ तपाईँले ए एकछिन बस्नु पुलिस लिएर आउँछु एकछिन बस्नु मा बुढोले अति गऱ्यो क्या मा रोमन भाइ थाहा नै छ कतिको सोचो छ तपाईँहरूलाई होइन पुलिस खोज्नु जान्छ अब रोमन भाइ एकदम स्ट्रेट भएर ओ के गरे ल दाइ के गरे तपाईँले ओ दाइ के गरे के गरे यो बुढोमा अनि के गर्छ तपाईँलाई अनि अति भयो यो चाहिँ अति भयो भन्ने दाजुभाइहरू कसम मलाई यो दाइले अति गर है कसम दाजुभाइ अब चाहिँ रोमन भाइले पुलिस खोज्नु जान्छ मा कसम रोमन भाइ फेरि आयो दाइ फेरि यो दाइले त कसम अति ल्याङ गर दाजुभाइहरू अब रोमन भाइलाई अब चाहिँ पारा त त्यो रोमन भाइ अब पुलिस हन्टिङ जान्छ मा एकछिन बस्नु दाजु एकछिन बस्नु न भने ऊ गाडीले हान्छ गाडीले हान्छ अहिले पग्नु दाजुभाइहरू एकछिन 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 झरेर हान्न मा थ्याङ्क यू बिहान बुढो कस्तो ओ भाइ
अति भयो चाहिँ ल सर सर म यसो भिडियो गर्दै आउँदै थिएँ होइन एउटा माटेको मान्छेले त आएर मलाई हान्नु भन्यो अहिलेसम्म यहाँसम्म खेदाउँदै आएको मलाई त तपाईँ जानुहुन्छ कि हुँदैन बस म त भनिदिन्छु भने पुलिस पनि बोलाएकै हो होइन त्यो बुढालाई खोज्नु पनि खोजेकै हो पाएन मा कसो मलाई त उबरादेखि हो त ऊ त्यहाँदेखि यहाँ तलसम्म मा यस्तो खेदाइ खेदाइ हानेको छ त्यो बुढोले होइन ढाडमा अझै पेन भइरहेको छ बक्सिङले हान्यो क्या अरूभन्दा पनि यहाँ ढाडतिर कन्फिडेन्स पनि छैन ममा झगडा गर्नुको लागि चाहिँ है मान्छेहरूलाई थर्काउनुको लागि कन्फिडेन्स छैन तर राम्रो कुरा राम्रो काम गर्नु राम्रो कुरातिर चाहिँ कन्फिडेन्स रोमन भाइको ओभर चल्छ नि फेरि हेर्नु अहिले कन्फिडेन्सको साथमा भलक गरिरहेछ रोमन भाइले कन्फिडेन्स देखाइरहेछ तर झगडामा चाहिँ देखाएन रोमन भाइले है हेर्नु न अनि कस्तो देख्नुभयो होला नि होइन आजकलको युवाहरू कस्तो रहेछ भने है एउटा सानो बच्चा भ्लग गर्दै केही अब नेपालमा केही नयाँ कुरा ल्याउने युवालाई होइन पछाडिबाट कुट्याएर एउटा बुढोले हानिरहेछ त्यही पनि नेपाली बासिन्दाहरू नेपाल बासिन्दाहरू हेरेकै हेरेकै के अब कसैले केही पनि भनेन हे टा गरेर हेरी मात्रै रहेछ के मलाई चित्त बुझेन यो नेपालीहरूसँग चित्त बुझेन रोमन भाइ कुन दिन विदेश चलिदिन्छ है झोक चल्यो भने तर विदेश त जाँदिनँ म हामी जस्तो युवाहरू विदेश गयो नेपाल कसले हेर्ने दाजुभाइहरू म चाहिँ नेपाल रुङ्गेको हो मैले नेपालीको नागरिकताको मैले कर्तव्य निभाएर हो विदेश नगएर नेपालमा केही गर्छ रोमन भाइले भनेर मेरो भिडियो गरेको दिदी गर्ने यता यता हेर्ने त मेरो भिडियो गर्दै रहेछ त्यहाँ दिदीले बसबाट कि गाडीबाट यस्तो भिडियो गरिरहेछ अनि मैले नि हल्का रमाइलो गरिदिएको मात्रै हो अरू त केही होइन म भ्लगर बन्छु अब मलाई ट्राइपोड चाहिन्छ गोप्रो चाहिन्छ आइफोन चाहिन्छ राम्रो राम्रो क्यामेरा भएको फोन चाहिन्छ भ्लग गर्छु अनि म भन्ने त्यस्तो होइन दाजुभाइहरू है भ्लग गर्नुको लागि राम्रो क्यामेरा आइफोन साइफोन चाहिने होइन भ्लग गर्नुको लागि सबसे सुरुमा चाहिने भनेको कन्फिडेन्स हो त्यो जुटाउनु तपाईँहरू चाहिँ कन्फिडेन्स जुटाउनु हेलो ब्रदर के मेरो भिडियो गर्नुभएको कि होइन हो गर्नुभएको मेरो भिडियो हो ल यता हेर्ने दाईको भिडियो सबैले लाइक गरिदिनु होला है दाईको भिडियो म बाउला भाइ हो बाई बाई दाई ल दाईको भिडियो पनि लाइक गर्नु सबैले उहाँको त मेरो होइन मेरो अलिकति क्लिप हाल्दाखेरि अरूको लाइक आउँछ भने त हाल्दा हुन्छ दाजुभाइहरू केही हुँदैन एकदम मबाट चाहिँ पर्मिसन छ है त एकदम दाजुभाइहरू सही त गाडी देखेँ मैले जाम कि नजाम हो जाम कि नजाम गइदिने एकचोटि हाँस त सुनाउनु पऱ्यो नि त होइन कहाँ दिनदिनै एउटा मान्छे हुँदैन नि त फरक फरक मान्छेहरू हुन्छ त्यही भएर हाँसो चाहिँ सुनाइदिइहाल्नुपर्छ के रोमन भाइले हाँसो चाहिँ होइन एकदम फेमस बनाउँछ है खै ठाउँ छ कि छैन कतै जाँदै हो प्यासेन्जर दाइ दिदी बोराहरू बाबाई कामतिर गएँ म कामतिर गएँ त महाकसम रोमन भाइले फेरि हाँसो देखाइदियो है रोमन भाइले हाँसो चाहिँ फेमस बनाउँछ है यो मेरो बाख्रा हाँसो चाहिँ एकदम फेमस हुनुपर्छ है दाजुभाइहरू गरेर हाँस्ने चाहिँ के छ दाजुभाइहरू तपाईँहरूको रोमन राई केक चाहिँ अहिले अब क्यामेरा हल्लिँदैछ क्या मेरो खै होइन रहेछ ल दाजुभाइ रोमन भाइ चाहिँ अहिले किचनमा आयो र केकहरू पनि बनाउन आँटेको छ रेडिमेड अर्डर चाहिँ छैन रहेछ रेडिमेड हाम्रो बाबुले यहाँनिर ऊ भेटेको छ के पो एन्ड्रोइ हातले छुनु हुँदैन मर्छ यहाँ हेर्नु है दाजुभाइहरू चराको बच्चा उको के पो भङ्गेराको बच्चा यहाँ खसेको रहेछ माथि गुड नेस्टबाट अब यसलाई एक दुई दिन राख्यो भने आफै उड्ने भएर उडेर जान्छ यो नेस्ट हाम्रो क्रिम यहाँ ऊ पक्रिँदैछ यो त इत्रु छ यो त लगिदिइहाल्छ मजाले राम्रो टेक केयर गर्ने ल बेबीको बेबी ल हेनरिक ओके ल दाजुभाइहरू अहिले रोमन भाइले चाहिँ केकहरू बनायो बनाउनु चाहिँ केटोले बनायो आएर है हल्का फुल्का भए पनि चलपल दियो आएर केकको मिनी केकहरू तिनवटा बनाएको एउटा मात्र यहाँ छ दुइटा चाहिँ बाहिर चिल्लरमा लगिसक्यो जो हल्का भए पनि चलपल दिएको छ यहाँ हेर्नु फ्रिजहरू कस्तो फोहोर भएको छ नि त है आम्मामामा यता हेर्नु है फ्रिजको आला चाहिँ हेर्नु है यस्तो भएरैछ अब रोमन भाइले आज चाहिँ मा कसम एक घन्टा लगाएर फ्रिज चम्काउँछ कसम दाजुभाइहरू हेर्नु के छ मेरो दाई मेरो साथी मेरो भाइहरू तपाईँहरूलाई आजकल रोमनले भेट्न आउँदै छैन नि है किन भेट्न आउँदै छैन त आजकल रोमन भाइले भन्दाखेरि रोमन भाइ चाहिँ यतातिर बिजी छ है
यस्तोतिर गर्नु बिजी छ, कामको लागि टाइम निकालिरहेछ, भ्लगको लागि टाइम निकालिरहेछ। मैले बिर्सेको चाहिँ छैन है, मेरो क्लोथ सर्कलमा जो जो छ नि मैले कसैलाई बिर्सेको चाहिँ होइन। काम गर्दैछु अहिले चाहिँ म, भाँडा धुँदैछु। कहाँबाट भेटेको रे तिमीले, यो कहाँ भेटेको? यो कहाँनिर त्यहाँ भेटेको? अनि यसको मम्मी भएकोमा पुऱ्याइदिनु पर्छ अब। तपाईँको रोमन राई केकले चाहिँ काममा आएर जे होस् 4-5 घन्टा चाहिँ बाबाले मेहनत गर, अहिले हल्का काम सकिरहेको छ। हेर्नु भाँडाकुटीहरू मैले सबै धुएँ, भाँडाहरू सबै धुएँ, मिलाउनु बाँकी छ हल्का फुल्का। र हामीले फ्रिज पनि सफा गर्छौँ भनेको थियौँ, हेर्नु त मा कसम फ्रिज त कस्तो टल्किरहेको छ नि है है है, हेर्नु है, अघि कस्तो फोहोर थियो अहिले अलिक सफा भएको छैन अघिको भन्दा, हेरिदिउँ त। रोमन भाइले गर्छ गर्छ, केटाले काम चाहिँ जेस् गर्छ है। रोमन भाइ चाहिँ एकदम मेहनती चाहिँ छ, त्यो कुरा चाहिँ म तपाईँहरूलाई नडाडी भन्छु है। काम गर्नु अल्छी मान्दैन रोमन भाइ, जहाँ गएर पनि गरी खानु सक्छ, आमा बाउलाई पाल्नु चाहिँ सक्छ है रोमन भाइले। यति चाहिँ म ढुक्क छु है दाजुभाइहरू। अब भोलि चाहिँ हामी स्पन्ज हाल्छौँ, हाम्रो स्पन्ज पनि छैन, भोलिलाई छैन स्पन्ज, एक दुईवटा मात्रै छ, स्पन्ज हाल्छौँ है भोलि चाहिँ। अहिलेलाई चाहिँ म कामतिर निस्केँ र मेरो आजको भ्लग पनि यहीँ सकिन्छ दाजुभाइहरू। तपाईँहरूलाई के कसो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला होइन। यदि तपाईँहरूलाई मेरो भ्लग मन पर्दैन भने चाहिँ कमेन्टमै मुख छाड्नु होइन, मनपर्छ भने नि कमेन्टमै एप्रिसिएट गरिदिनु, बेस्ट विसेस दिनु है दाजुभाइहरू। मेरो भ्लग हेर्दै गर्नु होला। रोमन राई भर्खर भर्खर त रोमन राईले युट्युबमा भर्खर त चिङ्गारी चलाउँदैछ भन्नु, अलिकति आगो जलाउँदैछ, अब सल्किँदै जान्छ नि बिस्तारै होइन दाजुभाइहरू। ल तपाईँहरूलाई सबैलाई धेरै धेरै माया छ, अनि मबाट चाहिँ लट्स अफ रेस्पेक्ट है दाजुभाइहरू। गिभ रेस्पेक्ट टेक रेस्पेक्ट है, रेस्पेक्ट खालको भाइ हो तपाईँहरूको रोमन बाउला भाइ चाहिँ। ल दाजुभाइहरू अब निस्किउँ है हामी घरतिर, बाबा आए भोलिको भ्लगमा भेट्नुपर्छ, रैला गर्दै हस्। ल दाजुभाइहरू किचनलाई पनि हल्का फुल्का फिनिसिङ हानौ, आज त सफा छ कसम दाजुभाइहरू। सबै फोहोरहरू मैले हटाएँ है, सबै सफा गराएको छ नि। फ्रिज पनि बिहान कस्तो थियो अहिले हेर्नु कस्तो छ, बिहान तपाईँहरूले देख्नु भएको थियो नि, एकदम टिलिक्क बनाइदिएको छ। 60% चाहिँ टिलिक्कै छ है, धेर चाहिँ छैन टेबलहरू पनि। ल अब रोमन राई केको चाहिँ घर जाने बेला भयो दाजुभाइहरू, अब रोमन राई चाहिँ घर जान्छ है। आज मलाई अलिक कस्तो मुड पनि ठिक छैन भनौँ, तर होइन अब त्यस्तो भए पनि थाहा छ नि, बिहान बुढोले मा होइन कुन चाहिँ हो मातेको मान्छे कि मासाईको, म जस्तै बाउला हो त्यो, आएर ड्याम्की ड्याम ढाडमा हानिदिएर, त्यही पनि म हाँसी हाँसी नै भ्लग बनाएँ नि है। मैले त्यस्तो एटिट्युड त देखाएन नि है, कि केही गल्ती गऱ्यो भने माफी गरिदिने है दाजुभाइहरू, मा कसम म गल्ती सुधार्नेतिर लाग्छु। ल दाजुभाइहरू अब रमन भाइ चाहिँ घरतिर लाग्छ है, आजको कामहरू चाहिँ हाम्रो यति नै भयो। अब भोलि चाहिँ हामी स्पन्ज हाल्छौँ, हाम्रो स्पन्ज पनि छैन, भोलिलाई छैन स्पन्ज, एक दुईवटा मात्रै छ, स्पन्ज हाल्छौँ है भोलि चाहिँ। अहिलेलाई चाहिँ म कामतिर निस्केँ र मेरो आजको भ्लग पनि यहीँ सकिन्छ दाजुभाइहरू। तपाईँहरूलाई के कसो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला होइन। यदि तपाईँहरूलाई मेरो भ्लग मन पर्दैन भने चाहिँ कमेन्टमै मुख छाड्नु होइन, मनपर्छ भने नि कमेन्टमै एप्रिसिएट गरिदिनु, बेस्ट विसेस दिनु है दाजुभाइहरू। मेरो भ्लग हेर्दै गर्नु होला। रोमन राई भर्खर भर्खर त रोमन राईले युट्युबमा भर्खर त चिङ्गारी चलाउँदैछ भन्नु, अलिकति आगो जलाउँदैछ, अब सल्किँदै जान्छ नि बिस्तारै होइन दाजुभाइहरू। ल तपाईँहरूलाई सबैलाई धेरै धेरै माया छ, अनि मबाट चाहिँ लट्स अफ रेस्पेक्ट है दाजुभाइहरू। गिभ रेस्पेक्ट टेक रेस्पेक्ट है, रेस्पेक्ट खालको भाइ हो तपाईँहरूको रोमन बाउला भाइ चाहिँ। ल दाजुभाइहरू अब निस्किउँ है हामी घरतिर, बाबा आए भोलिको भ्लगमा भेट्नुपर्छ, रैला गर्दै हस्।